नमस्कार, म प्रकाश खनाल। तपाईँको बिचमा आज एउटा प्रसिद्ध मन्दिर मालारानी मन्दिरको बारेमा जानकारी गराउने प्रयासमा रहेको छु। अब तपाईँसँग रहेर यो मन्दिरको बारेको वास्तविकता जानकारी गराउनेछु, हामी सँगै रहनुहोला भन्न चाहन्छु। अब म मालारानीको यात्रातर्फ अगाडि बढ्दैछु। यति बेला म मालरानी मन्दिर परिसरमा आइसकेको छु। यो मन्दिरमा आउनको लागि हामी यो ढोरपाटन सडक खण्डको प्रयोग गर्न सक्छौँ। सन्धिखर्कबाट लगभग 17 किलोमिटरको यात्रा तय गरिसकेपछि यो ठाउँमा आउन सकिन्छ। चारैतिर हरियाली, बिचमा मालारानी, शोभा देख्दै गदगदाउँदो मन्दिर मालारानी। अवश्य पनि यो मन्दिर मालारानीको शोभा एकदमै धेरै देख्न सक्छौँ। हिमालको दृश्य हामीले कैद गर्न सक्छौँ। हामी गएको बेलामा केही बादल लाग्यो, कारण गर्दाखेरि हिमालको दृश्य चाहिँ देख्न पाइरहेका छैनौँ। तर यो पहाडको हरियाली, मौसम, यहाँको हरियाली, वातावरणले एकदमै मनमोहक पारिरहेको छ। मालरानी मन्दिरको नजिकै रहेको यो गाउँ म तपाईँलाई अब देखाउँदैछु। जुन मालरानी मन्दिर अहिले तपाईँ पहाडको यो शिखरमा देखिरहनु भएको छ, त्यसको काखमै रहेको छ कुनाखर्क गाउँ। कुनाखर्क गाउँ एउटा सुन्दर गाउँ पनि रहेको छ। त्यहाँको वातावरण, त्यहाँ मिलेको बस्ती, वरिपरि जङ्गल र शिरमा घेरा मालारानीको यो दृश्यले जो कोहीलाई पनि आनन्दित र गौरवान्वित बनाउन सक्छ। घरहरू पनि मिलेको देखिन्छ। यहाँ खास गरी मालारानी मन्दिरमा पूजापाठ गर्ने काम को महत्त्वपूर्ण योगदान पुर्याउने गाउँ यही मालारानी गाउँ हो। यो मालारानीमा रहेका धेरै व्यक्तित्वहरू यो मन्दिरलाई आजको यो स्थानमा ल्याउनका लागि ठुलो योगदान दिनुभएको छ। अब म तपाईँलाई मालारानी पश्चिमतर्फको यो साकिन्डारा गाउँलाई देखाउँदैछु। यो मालारानी मन्दिरलाई व्यवस्थापन गर्नका लागि योगदान पुर्याउने क्षेत्र यो गाउँ साकिन्डारा पनि पर्दछ। यो साकिन्डाराकै निवासी जितमान भन्ने किम्बानुर काउछाले मन्दिर सुरुवातमा बनाउने काम गर्नुभएको थियो उहाँले। त्यसकारण अहिले पनि त्यहाँ बलि चढाउने क्रममा खिम्बहादुर काउचा परिवारकै तर्फबाट पहिलो बलि त्यहाँ चढ्ने गर्दछ। मालारानी गाविस वार्ड नम्बर 6 चाहिँ म यस मन्दिरको व्यवस्थापन समितिको अध्यक्ष हुँ। अब यहाँ चाहिँ पहिला सुरुवात गर्दाखेरि चाहिँ हाम्रो बुवाले बनाउनु भएको, त्यहाँदेखि फेरि यहाँ चाहिँ आफ्ना आफ्ना हिस्सा चाहिँ हाम्रो बुवाले चाहिँ बाँडिदिनु भएको। एउटा के भन्छ, देउथानी सन्तानलाई चाहिँ अब चाहिँ बाहिर मण्डपमा, भित्र भुसालको सन्तानलाई, अनि फेरि एउटा उसमा फेरि यो के भन्छ सामानको सन्तानलाई चाहिँ बाहिर यो के भन्छ
सबैभन्दा माला रानी घेरा गाई गरिगनीको के छ महत्त्व भनेपछि पालु सिद्ध हुमकुण्डतिर नरसिंह थान र लेखको पुरुष भएको ठाउँ छ। लेखको पुरुष भएको ठाउँमा त्यहाँ गएर मान्छे श्रद्धालुहरूले सबैले के गर्नुहुन्छ भनेपछि राम्रोसित दर्शन गरेर मनोकामना भक्कल गरेर जानुहुन्छ। त्यो मनोकामना एकदम पूर्ण हुन्छ। महाकाली मातालाई यहाँभित्र छ मूल मन्दिर, मूल मन्दिरमा आएर भक्कल गर्नुहुन्छ। उहाँको मनोकामना पुरा भएको हुनाले प्युठान, गुल्मी, पाल्पा, अराखाँची, कपिल वस्तु, रूपन्देहीबाट यहाँ श्रद्धालुहरू आउनुहुन्छ। यहाँको सबैभन्दा महत्त्वपूर्ण भनेपछि पालु सिद्ध शिलासित शिव मन्दिर जहाँ बनेको छ शिवलयको त्यहीँनिर हुन्छ र भित्र कालीको रूप, कालीको मन्दिर बनेको हुनाले, काली माताको मन्दिर भएको हुनाले, काली माताले पूर्ण दिनुभएको हुनाले सबै श्रद्धालुहरू भक्तजनहरू यहाँ त्यस कारणले यहाँ एकदम प्रवेश गर्नुहुन्छ। धेरै सबैभन्दा माला रानी भगवतीको के छ भनेपछि यहाँ आएर यी पालु सिद्ध हेर्नुहोस् नि, नागको नागले दुध खाने, यहाँ गाई घर्कनी भनेर गाईका पाइला भएको हुनाले गाई घर्कनी गाईको दुध चढाउन, र अहिले पनि पालु सिद्ध लेखी पुरुष वनस्पति भनेर यहाँलाई चढ्नी र यहीँलाई गएर यहाँ सबैभन्दा यहाँको मुख्य उपलब्ध र मुख्य भूमिका र यहाँ अब अर्पण गर्नेलाई मान्छेले स्वच्छ मनले मागेर जान्छ भने वरदान पाउने भएको हुनाले यहाँ पालु सिद्ध लेखी पुरुष वनस्पति हो त यहाँ हुमकुण्ड चार वेदको हुमन हुने तिरद पर्याबाट ल्याएर तिरदशीसम्म ठुला दसैँमा र सेना दसैँमा नवामीका दिनसम्म हुमनेको आगो नमुनिम्नि भएको हुनाले सबैभन्दा यहाँ सबैभन्दा महत्त्वपूर्ण सबैभन्दा हेलो शिवको अब यहाँ नन्दी नागदेवता गाईका पाइलाहरू फुरहरू सबै बनेका छन्। यहाँ पालु सिद्ध शिवको मूर्ति भएको यहाँ अब शिवलय हर दिन रुद्री हुने, यहीँ रुद्री हुने यहाँ पहिलेबाट यहाँ एकदम उभ शक्तिशाली भएको शिव नन्दी भएको शिव भएको अर्पण भएको यहाँ आएको त्यसपछि गएर यता ठुला दसैँमा पर्याएका दिनबाट त्रिदशीका दिनसम्म हाम्रो पुर्खाले हुमन गर्ने साममाडे भनेर हामी सामराडाबाट आएको हुनाले हाम्रो जेठो बुवाले, हाम्रो बुवाले, माइलो बुवा, कान्छो बुवाले यहाँ गरिरहनु भएको बुवाहरूले गर्नुभएको त्यही भएर हामीले पनि आजसम्म गर्दैछौँ, भोलि बिहान हाम्रा पिँढीले पनि गर्ने छ भनेर मैले गर्छौँ यहाँ लगेर आज साङ्गी लगाउने हो। हामी गएको बेला त्रयोदशी, यो दसैँको त्रयोदशी तिथि थियो, त्यसकारण सोही दिन मालरानी मन्दिरमा सोराय नाच्ने पनि दिन थियो। यो सोराय नाच्ने क्रममा मन्दिरबाट सोराय निकालेर नाच्दै नाच्दै माथि भुसाल थानसम्म जाने गरिन्छ। भुसाल थानमा जब आलामहरू ल्यायो हामी भने हाम्रो यात्रा अझै माथिसम्म लम्ब्याउने प्रयास गऱ्यौँ र घेराको जुन टप प्लेस रहेको छ, सबभन्दा अग्लो ठाउँ जहाँ एउटा मन्दिर पनि रहेको छ र जुन ठाउँमा रहेर हामी धेरै दृश्यहरू, धेरै टाढाको दृश्यहरू पनि देख्न सक्छौँ, त्यसकारण हाम्रो यात्रा अगाडि घेराको भिडतर्फ। यति बेला हामी घेराको भिरको सबभन्दा अग्लो शिखरमा आइसकेका छौँ जहाँ मन्दिर रहेको छ। यो ठाउँमा रहेर हामी यो अर्घाखाँची जिल्लाका धेरै ठाउँहरू देख्न सक्छौँ, अहिले तपाईँ देखि पनि रहनु भएको छ। हामी यो बाङ्गीको चित्र लगायत यो सन्धिखर्क लगायतका मनोरम ठाउँहरू यो ठाउँबाट देख्न सकिन्छ। अर्घाको डाँडो पनि हामी देखिरहेका छौँ। यो ठाउँ एकदमै मनमोहक रहेको छ।
घेराको यो दक्षिणमा डरलाग्दो पहाड पनि रहेको छ, डरलाग्दो भिड रहेको छ। यो घेराको दक्षिणमा रहेको डरलाग्दो भिडमा एउटा पानीको छहरा झरेको छ, जुन पानी रानीले खाने गर्थिन् भन्ने किम्बदन्ती रहेको छ। बुढापाकाहरू पहाडबाट झरेको यो पानी नबली गएमा खान सकिने तर फुलेमा यसो पानी खान नसकिने बताउँछन्। भनिन्छ यो पानीको मूल नै रिडीको शिर हो। उक्त घेराको भिरमा महत्त्वपूर्ण धातुहरू रहेको बुढापाकाहरूले बताउने गरेको हामी पाउँछौँ। घेरा पुगेर आउने क्रममा सराय चाहिँ मन्दिर परिसरमा आइसकेको थियो। सराय मन्दिरमा मन्दिर परिसरमा नाचिरहनु भएको थियो। यो रमझममा रमाइलोमा नाच्नेहरूको कमी थिएन र दर्शालुहरूको भिडभाड पनि हामी अत्यन्तै देख्न पाउँथ्यौँ। एकैछिन यो हामी सराय पनि हेऱ्यौँ। घडीले 4 बजाइसकेको थियो। अब सराय चाहिँ विसर्जन हुने काम भइरहेको थियो। अब विसर्जन हुने क्रममा त्यहाँ राखेको आलमहरूलाई भित्राउने काम हुँदो रहेछ र यति बेला त्यो आलमहरूलाई मन्दिरमा भित्राउने काम भइरहेको छ। त्रयोदशीमा सराय मेला सँगसँगै यो मालरानी क्षेत्रको सुन्दर दृश्यहरू अवलोकन गर्ने एउटा स्वर्णिम अवसर हामीलाई जुटेको थियो। यहाँ गइसकेपछि के अनुभूत भयो भने मालरानी मन्दिर क्षेत्रमा एकपटक जो कोही पनि जानुपर्छ र त्यहाँको प्राकृतिक सुन्दरता गइसकेपछि तपाईँ महसुस गर्न सक्नुहुनेछ र तपाईँ त्यहाँ गइसकेपछि एकचोटि मात्र होइन धेरैचोटि जान तपाईँको मनमा इच्छा जागृत हुनेछ। मालरानी मन्दिरको शक्ति, त्यहाँको सौन्दर्यता र प्राकृतिक छटाली गर्दाखेरि जो कोहीलाई पनि आकर्षित गर्ने गर्दछ। तपाईँ यदि जानुभएको छैन भने अवश्य पनि यो मालरानी क्षेत्रमा जानुहोला र त्यहाँ गइसकेपछि आनन्द लिन नछुटाउनुहोला।